Hello everyone, welcome to our video. यस भिडियोमा चाहिँ हामीले NEB ग्रेड 12 2017 मा भएको बोर्ड एक्जामको फिजिक्सको क्वेशन पेपर र त्यसको सोलुसनको बारेमा चाहिँ छलफल गर्न गइरहेका छौं। सब्जेक्ट कोड 1021 बिरहेको छ। बागमती प्रोभिन्समा सोधेको फिजिक्सको क्वेशन पेपर हो यो। र यसको पार्ट 1 को भिडियो चाहिँ हामीले अलरेडी पोस्ट गरिसकेका छौं। चेक गर्नको लागि हजुर चाहिँ हाम्रो YouTube च्यानलको प्लेलिस्ट बोर्ड एक्जाम क्वेशन पेपर एन्ड सोलुसन भन्ने प्लेलिस्ट छ। त्यहाँ गएर यसको पार्ट 1 अनि अरु प्रोभिन्समा आएको फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स अरु सब्जेक्टको पनि त्यहाँ चाहिँ क्वेशन पेपरको सोलुसन चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है। अब हामी पार्ट 2 मा चाहिँ क्वेशन नम्बर 17 आई गेस 17 सम्म सकिएको हो। क्वेशन नम्बर 18 बाट चाहिँ सुरु गर्नुपर्छ है हामीले। सुरुमा चाहिँ पार्ट 1 हेर्नु भयो भने चाहिँ हजुरलाई नै सजिलो हुन्छ। क्वेशन नम्बर 18 बाट सुरु गर्छौं हामी। व्हाई इज एक्स-रे रेडिएसन प्रोसेस कॉल्ड इन्भर्स फोटोइलेक्ट्रिक इफेक्ट र बी मा स्टेट एन्ड एक्सप्लेन्स ब्रैग्स ल अफ एक्स-रे डिफ्रेक्सन भनेको छ। दुईटा क्वेशन रहेको छ यहाँ चाहिँ हैन, सब क्वेशन्सको रूपमा राखेको छ। यो 18 र 19 चाहिँ हामीलाई मोडर्न फिजिक्सबाट सोध्ने गर्छ। मोडर्न फिजिक्सबाट टोटल 10 मार्क्स को क्वेशन चाहिँ हामीलाई सोध्ने गर्छ सर्ट क्वेशनमा। र त्यही अन्तर्गत 18 नम्बरको क्वेशन चाहिँ हामीलाई क्वान्टाइजेसन अफ एनर्जी भन्ने च्याप्टरबाट सोधेको छ। जसमा चाहिँ हामीले लाइमन सिरिज, बाल्मर सिरिज अनि बोर्स रेडियस, बोर्स अर्बिट भन्ने जुन च्याप्टर थियो नि, त्यो च्याप्टरको एउटा एक्स-रे भन्ने पोर्सन रहेको थियो। त्यही एक्स-रे भन्ने पोर्सनबाट चाहिँ 5 मार्क्सको क्वेशन चाहिँ सोधेको छ है। अब यसको सोलुसन तर्फ हामी अघि बढ्छौं। सोलुसन हेर्दाखेरि हामी चाहिँ सुरुमा यसको व्हाई इज फोटोइलेक्ट्रिक इफेक्ट कॉल्ड इन्भर्स प्रोसेस अफ एक्स-रे प्रोडक्सन प्रोसेस भनेर क्वेशन सोधेको छ। अर्थात एक्स-रे जुन प्रोड्युस हुन्छ नि त्यो प्रोसेस चाहिँ ठ्याक्कै फोटोइलेक्ट्रिक प्रोसेसको अपोजिट हो भनेको छ क्वेशनले। किन कसरी भनेको छ यसलाई कन्सेप्चुअली बुझ्दाखेरि यो कुरा याद राख्नु होला। फोटोइलेक्ट्रिक इफेक्टमा के हुन्छ भनेपछि जब एउटा सुटेबल फ्रिक्वेन्सी भएको रेडिएसन चाहिँ मेटलमा इन्सिडेन्ट हुन्छ नि त्यतिबेला चाहिँ त्यसले इलेक्ट्रोन चाहिँ बाहिर निकाल्ने गर्छ फोटोइलेक्ट्रिक इफेक्टमा हैन। तर यसको ठ्याक्कै रिभर्स अपोजिट चाहिँ एक्स-रे प्रोडक्सन प्रोसेसमा हुन्छ जसमा चाहिँ कुनै पनि इलेक्ट्रोनले हाई एटमिक वेट भएको मेटलमा त्यस स्ट्राइक गर्यो भनेपछि त्यो मेटल सर्फेसबाट चाहिँ एक्स-रे रेडिएसन चाहिँ प्रोड्युस हुने गर्छ के। त्यसैले गर्दा यी दुईटा प्रोसेसलाई एकअर्काको रिभर्स अथवा अपोजिट प्रोसेस भन्ने गरिन्छ। यसको आन्सर 2 मार्क्स को लागि लेख्दाखेरि यसरी लेख्न सकिन्छ है। इन फोटोइलेक्ट्रिक इफेक्ट व्हेन रेडिएशंस अफ सफिशिएंट फ्रिक्वेन्सी इन्सिडेन्ट अन मेटल सर्फेस इलेक्ट्रोन्स आर इमिटेड एन्ड व्हेन फास्ट moving electrons strike on high atomic weight substance x-ray is produced, hence x-ray is the reverse phenomenon of photoelectric effect भनेर यसरी लेख्न सकिन्छ। अनि क्वेशन नम्बर 18 को बी मा स्टेट ब्रैग्स ल एन्ड एक्सप्लेन्स ब्रैग्स ल अफ एक्स-रे डिफ्र्याक्सन भनेको थियो। अब ब्रैग्स ल अफ डिफ्र्याक्सनलाई स्टेट गर्दा द इन्टेन्सिटी अफ द रिफ्लेक्टेड बीम एट सर्टेन एंगल विल बी मैक्सिमम व्हेन पाथ डिफरेंस बिट्विन टू रिफ्लेक्टेड वेव्स फ्रम टू डिफरेंट प्लेन्स इज एन इंटीग्रल मल्टिपल अफ वेभलेन्थ अफ एक्स-रे है। अब स्टेटमेन्ट सुधा लामो हुन सक्छ तर यसलाई म कन्सेप्चुअली बुझाउन ट्राई गर्छु। यसमा चाहिँ के भन्छ भनेपछि कुनै पनि एक्स-रे हैन, एक्स-रे को रिफ्लेक्टेड जुन एक्स-रे छ नि त्यसको इन्टेन्सिटी म्याक्सिमम हुनको लागि चाहिँ त्यो दुईवटा एक्स-रेहरुको हैन, दुईवटा एक्स-रेहरु छ नि हो एक्स-रेहरुको बीचको पाथ डिफरेन्स हुन्छ नि त्यो पाथ डिफरेन्स चाहिँ इंटीग्रल मल्टिपल अफ वेभलेन्थ अफ एक्स-रे सँग इक्वल भएको बेला रिफ्लेक्टेड रे को चाहिँ म्याक्सिमम इन्टेन्सिटी हुने गर्छ भनेर चाहिँ हामीले बुझ्नु पर्छ। अब यसको डेरिभेसन अथवा एक्सप्लेनेसन पनि रहेको छ। म चाहिँ सुरुमा हजुरलाई यसको एक्सप्लेनेसन बुझाउँछु अनि एक्सप्लेनेसन पनि लेखेको छु। हजुरले चाहिँ त्यहाँबाट कपी गर्न सक्नुहुन्छ। एक्जाममा एकदमै धेरै रिपिटेड क्वेशन, एकदमै धेरै इम्पोर्टेन्ट क्वेशन हो है। अब यसमा हेर्न सक्नुहुन्छ एउटा यो एक्स-रे रहेको छ, एउटा प्लेनमा चाहिँ इन्सिडेन्ट भयो र यो चाहिँ रिफ्लेक्टेड भयो। त्यसैगरी अर्को एक्स-रे रहेको छ, यो इन्सिडेन्ट अर्को प्लेनमा भएको छ र रिफ्लेक्टेड चाहिँ यसरी भएको छ हैन। यहाँ चाहिँ पीक्यू भन्ने एउटा पीक्यू भन्ने एक्स-रे रहेको छ, अर्को चाहिँ पी डैश क्यू डैश भन्ने एक्स-रे हो। यो चाहिँ पी डैश क्यू डैश भन्ने एक्स-रे रहेको छ। यसको इन्सिडेन्ट एंगल थीटा रहेको छ। रिफ्र्याक्सन अथवा सरी रिफ्र्याक्सन है रिफ्लेक्टिङ एंगल पनि थीटा रहेको छ हैन। अब यहाँबाट हेर्दाखेरि लेट मी युज द पेन। यहाँबाट हेर्दाखेरि जस्तै यहाँ र यहाँ सेम छैन, यो रे र यो रेको यहाँसम्म सेम छ डिस्टेन्स अनि यहाँदेखि यहाँसम्म पनि सेम डिस्टेन्स रहेको छ भनेपछि यो दुईटा रे बीचको जुन अब डिफरेन्स छ नि पाथको डिफरेन्स भनेको यो टी देखि क्यू र क्यू देखि एस सम्मको चाहिँ पाथ डिफरेन्स चाहिँ रहेको छ। जब यो पाथ डिफरेन्स छ नि हो ए पाथ डिफरेन्स चाहिँ इंटीग्रल मल्टिपल अफ वेभलेन्थ अफ एक्स-रे सँग इक्वल भएको बेला नै त्यो बेला चाहिँ म्याक्सिमम इन्टेन्सिटी अफ रिफ्लेक्टेड एक्स-रे हुने गर्छ भनेर चाहिँ ब्रैग्सले भनेको हुन्छ हैन। त्यसले गर्दा हामीले चाहिँ सुरुमा चाहिँ यो पाथ डिफरेन्सको भ्यालु कति हुन्छ भनेर चाहिँ निकाल्नु पर्छ। यहाँ दिएको छ पाथ डिफरेन्सको भ्यालु चाहिँ d sin थीटा हुन्छ भनेर पनि दिएको छ। यसलाई चाहिँ म बुझाउँछु। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यसरी 90 डिग्री यहाँ बनेको हुन्छ, 90 डिग्री यहाँ बनेको हुन्छ र यसरी यो पनि 90 डिग्री बनेको हुन्छ है। अनि 90 डिग्री बनेको छ भनेपछि यो हाम्रो राइट एंगल ट्रायंगल हुन्छ, टी क्यू क्यू डैश भन्ने राइट एंगल ट्रायंगल हुन्छ। अनि त्यसपछि हामीलाई अब sin थीटा इज इक्वल्स टु p बाइ h हुने गर्छ। परपेन्डिकुलर भनेको टी क्यू बाइ परपेन्डिकुलर अपन हाइपोटेन्युस भनेको क्यू क्यू डैश हुने गर्छ। यो क्यू क्यू डैश हो, यो चाहिँ क्यू क्यू डैश हुने गर्छ। र यसरी हामीले यहाँबाट टी क्यू बराबर sin थीटा
क्यू क्यू ड्यास चाहिँ हामीले लेख्न पाउँछौँ है sin थीटा इज इक्वल्स टु टी क्यू ड्यास बाई क्यू क्यू ड्यास हुने गर्छ त्यसरी टी क्यू ड्यास इज इक्वल्स टु हामीले क्यू क्यू ड्यास sin थीटा लेख्न पाउँछौँ अनि क्यू क्यू ड्यास भनेको चाहिँ डिस्टेन्स बिट्विन टु प्लेन हो र यसलाई हामीले डी लेखेको छौँ सो यसरी टी क्यू ड्यासको भ्यालु चाहिँ हामीसँग कति आउने गर्छ डी sin थीटा आउने गर्छ यो चाहिँ हाम्रो डी sin थीटा आउने भयो र यसै गरी यो ट्रायंगल यो राइट एंगल ट्रायंगलमा पनि हाम्रो यो भ्यालु चाहिँ यो जुन क्यू ड्यास एस को भ्यालु छ नि यसको भ्यालु पनि हामीलाई डी sin थीटा आउने गर्छ सो हामीसँग टोटल पाथ डिफरेन्स कति हुन्छ टोटल पाथ डिफरेन्स चाहिँ यहाँको डी sin थीटा प्लस यहाँको डी sin थीटा गरेर 2d sin थीटा चाहिँ हुने भयो हैन अनि 2d sin थीटा चाहिँ when equals to n lambda त्यति बेला चाहिँ मैक्सिमम इंटेंसिटी अफ रिफ्लेक्टेड एक्स रे हुन्छ भनेर चाहिँ यसले मतलब जुन ब्राग्स लले चाहिँ त्यही कुरालाई निस्टेट गरेको हुन्छ र त्यसलाई चाहिँ हामीले यसरी एक्सप्लेन गर्न सक्छौं है अब डिफ्र्याक्सन एट क्रिस्टल भनेर पनि यसरी लेख्ने फिगरमा अब यसको नर्मल अब हामीले यसको एक्सप्लेनेसन लेख्दा चाहिँ यसरी लेख्दा हुन्छ लेट अस कन्सिडर अ सेट अफ प्यारलल प्लेन अफ एटम point at a spacing of between distance of at a spacing of between the successive plates the planes लेख्दा पनि हुन्छ let a narrow monochromatic x-ray beam of wavelength lambda be incident on the first plane at a glazing angle अथवा incident angle theta consider the ray pq incident on the first plane मा चाहिँ pq ray चाहिँ incident भयो the corresponding reflected ray चाहिँ हाम्रो qr हो must also be incident at the same angle theta to the same plane since x-ray are more penetrating than that of ordinary light there is only partial reflected at each plane the complete absorption take place only after penetrating several layers है अब x-ray को चाहिँ हाम्रो पेनिट्रेसन चाहिँ एकदमै बढी हुने गर्छ एक्स रे को पेनिट्रेसन पावर चाहिँ एकदमै बढी हुने गर्छ त्यसले गर्दा हरेक प्लेनमा चाहिँ रिफ्लेक्सन चाहिँ पार्शियली मात्र हुने गर्छ र धेरै धेरै चोटी डिफरेन्ट लेयरमा गयो भनेपछि त्यो पार्शियल रिफ्र्याक्सनले गर्दा कम हुँदै जान्छ र एब्जर्प्सन बढी भएपछि कम्प्लिटली एब्जर्ब हुने चाहिँ अल्टिमेट हैन फाइनल लेयरमा गएर नै एक्स रे चाहिँ अब्जर्ब हुने गर्छ कन्सिडर टु प्यारलल रेज पीक्यूआर एन्ड पी डैश क्यू डैश आर अघि नै मैले फिगरमा देखाएको कुरा हो इन द बीम व्हिच रिफ्लेक्टेड बाइ टु एटम्स क्यू एन्ड क्यू डैश दुईटा एटमले चाहिँ हाम्रो जस्तै हेर्न सक्नुहुन्छ दुईटा एटम रहेको थियो अब हामीले प्लेन चाहिँ के को लिएको हुन्छ चाहिँ हाई एटमिक वेट भएको कुनै पनि एउटा मेटलको प्लेन लिएको हुन्छौं र यहाँ चाहिँ एउटा एटम हुन्छ त्यसको अनि अर्को एटम चाहिँ यहाँ रहेको हुन्छ यही एटमबाट चाहिँ एक्स रे चाहिँ डिफ्र्याक्ट हुने गर्छ भनेर चाहिँ हामीले बुझ्नु पर्छ कि एक्स रे डिफ्र्याक्सन यहाँबाट भएको छ अनि त्यसरी डिफ्र्याक्सन भएको एक्स रे को बीचको दुईटा एक्स रे बीचको पाथ डिफरेन्स छ नि हो यो पाथ डिफरेन्स चाहिँ n ल्याम्डा सँग इक्वल भयो भनेपछि त्यति बेला चाहिँ रिफ्लेक्टेड एक्स रे को इन्टेन्सिटी म्याक्सिमम हुन्छ भन्ने कुरालाई चाहिँ ब्राग्सले भनिरहेको हुन्छ अब यसमा लेख्दाखेरि यहाँ छ यो चाहिँ अनि त्यसपछि अरु लेख्दाखेरि इज भर्टिकली बिलो क्यू द रे पी डैश क्यू डैश आर हैज अ लंगर पाथ देन पी क्यू आर हैन पी डैश क्यू डैश आर को चाहिँ लंगर पाथ थियो टी क्यू डैश र क्यू डैश एस चाहिँ लंगर पाथ थियो त्यसलाई हामीले पाथ डिफरेन्स भनेका थियौ टु कम्प्युट द पाथ डिफरेन्स बिट्विन द टु रेज फ्रम क्यू ड्र नर्मल भनेको 90 डिग्री मा बनेको मैले त्यो इन्डिकेट गरिसकेको थिए फिगरमा अन पी डैश क्यू डैश एन्ड क्यू डैश आर डैश रेस्पेक्टिभली देन द पाथ डिफरेन्स विल बी पाथ डिफरेन्स टी क्यू डैश प्लस क्यू डैश एस थियो र त्यो चाहिँ हाम्रो डी sin थीटा प्लस डी sin थीटा गरेर 2d sin थीटा भएको थियो हेन्स द टु रे will reinforce each other and produce maximum intensity अब यति बेला maximum intensity आउनको लागि हाम्रो के हुनु पर्छ ब्राग्स ल अनुसार path difference must be equals to n lambda अर्थात integral multiple of wavelength of x ray सो यसलाई चाहिँ हामीले न्यूमेरिकली म्याथमेटिकली लेख्दाखेरि 2d sin theta is equals to n lambda लेख्न सक्छौं where n is equals to 1 2 3 4 भनेर चाहिँ इन्डिकेट गर्न सक्यो हैन then the integer n gives the order of the scattered beam and lambda is the length of x ray used this equation is also the explanation of Bragg's law भनेर चाहिँ यसले हामीले त्यो Bragg's law को एक्सप्लेनेसन चाहिँ यति लेखेपछि 3 मार्क्स को लागि सफिसिएन्ट हुन्छ है अब हामी त्यसपछि अर्को क्वेशन तर्फ अघि बढ्छौं मोडर्न फिजिक्स को अर्को क्वेशन रहेको छ व्हाट इज पी एन जंक्शन डायोड डिस्क्राइब जंक्शन डायोड एज अ फुल वेभ रेक्टिफायर अनि राइट द ट्रुथ टेबल टु एन्ड गेट भनेको छ सुरुमा चाहिँ क्वेशन नम्बर 19 को ए र सी को सोलुसन हेरौं अनि त्यसपछि 19 को बी चाहिँ अलिकति लेन्दी रहेको छ 3 मार्क्स को हामीले डेरिभेसन नै लेख्नु पर्ने हुन्छ यसमा फुल वेभ रेक्टिफायर को डेरिभेसन लेख्नु पर्ने हुन्छ सो 19 को ए रहेको छ व्हेन व्हाट इज पी एन जंक्शन डायोड भनेको थियो व्हेन अ पी टाइप सेमीकन्डक्टर इज इन कन्ट्याक्ट विथ एन एन टाइप semiconductor then the device so obtained is called p-n junction भनेर नर्मली लेख्न सक्छौ अनि सी मा चाहिँ ट्रुथ टेबल फर एन्ड गेट भनेको थियो अब यसमा चाहिँ ट्रुथ टेबलमा एन्ड गेटमा के हुने गर्छ भने 0 0 भएपछि 0 आउटपुट नै हुने गर्छ 0 र 1 भए पनि आउटपुट 0 नै हुने गर्छ 1 र 0 भए पनि आउटपुट 0 नै हुने गर्छ र 1 1 छ भनेपछि मात्र आउटपुट चाहिँ 1 हुने गर्छ भनेर चाहिँ हाम्रो ट्रुथ टेबल फर एन्ड गेट रहन्छ अनि बी मा चाहिँ हामीलाई फुल वेभ रेक्टिफायर को चाहिँ हामीलाई यसको फुल वेभ रेक्टिफायर को हामीलाई त्यसको डेरिभेसन लेख्न सोधेको छ क्वेशनमा के भनेको छ डेरिभेसन नै सोधेको छ आई गेस डिस्क्राइब भनेको छ डिस्क्राइब भनेपछि अब हामीले पुरा कुरालाई एक्सप्लेन गर्नुपर्ने हुन्छ डिस्क्राइब जंक्सन डायोड एज फुल वेभ रेक्टिफायर भनेको छ यसको हामीले आन्सर लेख्दा चाहिँ हेर्न सक्नुहुन्छ
यो चाहिँ हाम्रो दुईवटा डायोड युज हुने गर्छ फुल वेभ रेक्टिफायरको लागि दुईवटा डायोड चाहिँ युज भएको हुन्छ अब सुरुको एसी मा हैन एसी लाई चाहिँ डीसी मा कन्भर्ट गर्ने काम गर्छ सुरुको हाफ साइकलमा एउटा पोजिटिभ हुँदा यहाँबाट मात्र त्यो करेन्ट चाहिँ सप्लाई हुने भयो त्यसले गर्दा यसले हाफ साइकललाई एउटै डाइरेक्सनमा कन्भर्ट गर्यो हैन अनि अर्को डाइरेक्सनमा अर्को हाफ नेगेटिभ हुने बेला चाहिँ यो पोजिटिभ हुने गर्छ यो नेगेटिभ यो पोजिटिभ हुने भयो अर्को हाफ साइकलमा हैन एउटा हाफ साइकलमा चाहिँ यो पोजिटिभ यो नेगेटिभ हुने भयो अब डायोड चाहिँ यसरी आइरहन्छ पी र एन यसरी आइरहन्छ भनेपछि अब यो पोजिटिभ हाफ साइकलमा एउटा हाफ साइकल है एउटा हाफ साइकलमा यो पोजिटिभ यो नेगेटिभ भएको बेला चाहिँ करेन्ट चाहिँ यहाँबाट मात्र पास हुन सक्ने भयो किनकि फरवर्ड बायस्ड हुन्छ र अर्को बी चाहिँ रिभर्स बायस भएको कारणले गर्दा करेन्ट चाहिँ यहाँबाट पास हुन सकेन सो एउटा डाइरेक्सनको करेन्ट मात्र गयो हैन अनि फेरि अर्को हाफ साइकलमा के हुन्छ यो नेगेटिभ हुन्छ यो पोजिटिभ हुने गर्छ त्यसपछि के हुन्छ यो जुन यो हाम्रो D1 डायोड छ नि यो चाहिँ रिभर्स बायस्ड हुने भयो र यो चाहिँ फरवर्ड बायस भएको कारणले गर्दा यहाँबाट चाहिँ करेन्ट चाहिँ सप्लाई हुने गर्छ करेन्ट चाहिँ यहाँबाट फ्लो हुने गर्छ त्यसले गर्दा एकचोटी एउटा डाइरेक्सनमा र अर्कोचोटी पनि त्यही सेम डाइरेक्सनमा नै करेन्ट फ्लो हुने भयो र त्यसले गर्दा चाहिँ यसले एसी लाई चाहिँ डीसी मा चाहिँ कन्भर्ट गर्ने गर्छ हाम्रो टु डायोड्स टु पी एन जंक्सन डायोडको काम नै त्यही रहेको हुन्छ एज अ रेक्टिफायर अब यसको नर्मली अब कुराहरु लेख्दा चाहिँ अब ल्याङ्ग्वेज लेख्नु पर्छ अनि फिगर पनि बनाउनु पर्छ The input AC is supplied across the primary coil of transformer. Right? The extreme ends of the secondary coil are connected to the anode of the diodes D1 and D2. During the positive half cycle of secondary voltage, one end of the secondary wave A becomes positive and end B becomes negative. The forward bias diode D1 conducts the current, whereas the reverse bias D2 does not the current in first half cycle. And next half cycle ma ke huncha next half cycle of AC input end A becomes a negative. अब अर्को half cycle मा चाहिँ end A negative हुने गर्छ र end B चाहिँ positive हुन्छ. So D2 conducts electric current but D1 does not conduct current. So passed current through the load resistor flow from D to C in both half cycle unidirectional current. एउटा directional को current मात्र flow हुने गर्छ. So the half wave is rectified by D1 and the next half wave of AC is rectified by D2. In this way combination of D1 and D2 diodes acts as a full wave rectifier अर्थात as a मतलब complete rectification हुने डिभाइस को रूपमा चाहिँ यसरी काम गरिरहेको हुन्छ भन्ने कुरालाई चाहिँ हामीले एक्सप्लेन गर्न सक्छौं. 3 मार्क्स को लागि यति ड्राइङ गर्दिने अनि एउटा अर्को ग्राफ बनाउनु भयो भनेपछि पनि त्यो चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ. ग्राफ पनि बनाएर चाहिँ बुझाउनु ग्राफ पनि त्यो डायग्राम बनाउनु भयो भने चाहिँ झर्ने चाहिँ राम्रो हुने गर्छ. हैन भने चाहिँ 3 मार्क्स को लागि इट इज भेरी सफिसिएन्ट. अब हामी अर्को क्वेशन तर्फ अघि बढ्छौं. यति नै रहेको थियो. हाम्रो चाहिँ सर्ट क्वेशन सकाइसक्यो. अब हामी ग्रुप सी को लङ क्वेशन तर्फ अघि बढ्छौं. लङ क्वेशन हामीलाई अप्टिक्स बाट सोध्ने गर्छ. एउटा 8 मार्क्स को अप्टिक्स बाट क्वेशन सोध्ने गर्छ. क्वेशन नम्बर 20 हेरौ. द डायग्राम रिप्रेजेन्ट्स द एक्सपेरिमेन्टल अरेन्जमेन्ट्स युज्ड टु प्रोड्युस इंटरफेरेन्स इन यंग्स डबल स्लिट एक्सपेरिमेन्ट. यंग्स डबल स्लिट एक्सपेरिमेन्ट च्याप्टर जुन रहेको छ इंटरफेरेन्स च्याप्टर बाट हामीलाई क्वेशन सोधेको छ. सुरुमा व्हाट आर द कोहेरेन्ट सोर्सेस अफ लाइट भन्यो. व्हाट डु यु मीन बाइ इंटरफेरेन्स अफ लाइट भनेर सोधेको छ. अनि सी मा चाहिँ इन द अबव एक्सपेरिमेन्ट इफ द स्लिट्स S1 and S2 are illuminated by the monochromatic source of light of wavelength lambda, so that the width of bright fringe is equals to the width of dark fringe as given by beta is equals to L lambda by D. And sorry, L भनिरहेको छ ल्याम्डा क्यापिटल डी बाइ डी है. यो चाहिँ हामीले प्रुभ गर्नु पर्ने हुन्छ. फ्रिन्ज विथ ब्राइट फ्रिन्ज विथ र डार्क फ्रिन्ज विथ दुवै चाहिँ L क्यापिटल सरी ल्याम्डा क्यापिटल डी बाइ डी सँग इक्वल हुन्छ भनेर प्रुभ गर्नु पर्ने हुन्छ 4 मार्क्स मा. यो क्वेशन चाहिँ हाम्रो प्रोभिन्स नम्बर 5 अरु प्रोभिन्समा पनि यही क्वेशन चाहिँ सोधेको थियो. हाम्रो लगभग 4 हो कि 5 मार्क्स मा चाहिँ यो क्वेशन सोधेको थियो. त्यसले गर्दा यो क्वेशन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहन्छ. यो डेरिभेसन अफ यो यंग्स डबल स्लिट एक्सपेरिमेन्ट को डेरिभेसन चाहिँ एकदमै इम्पोर्टेन्ट रहने गर्छ. अनि डी मा सोधेको छ इफ द डिस्टेन्स बिट्विन द स्लिट्स एन्ड स्क्रिन इज डबल्ड एन्ड द स्लिट separation is halved, what will be the effect on fringe width भनेको छ. अनि यीमा चाहिँ what happened to the fringe width if the whole apparatus is immersed in water भनेर यसरी 1 मार्क्स को क्वेशन 4 वटा सोधेको छ अनि एउटा डेरिभेसन चाहिँ 4 मार्क्स को सोधेको छ है. अब यसको सोलुसन तर्फ अघि बढ्यो. सुरुमा चाहिँ हामीले 1 मार्क्स को क्वेशनहरु सल्भ गरौँ अनि डेरिभेसन चाहिँ लास्टमा हेरौला. ल अरु क्वेशनहरु सुरुमा रहेको छ व्हाट आर कोहेरेन्ट सोर्सेस अफ लाइट भनेको थियो. द सोर्सेस अफ लाइट व्हिच कन्टिन्युअसली एमिट वेव्स अफ सेम वेभलेन्थ अर फ्रिक्वेन्सी एन्ड आर अलवेज हैव अ कन्स्टेन्ट फेज डिफरेन्स है. यो चाहिँ भएन. एन्ड आर अलवेज इन फेज लेख्दा पनि हुन्थ्यो. एन्ड अलवेज हैव अ कन्स्टेन्ट फेज डिफरेन्स आर कल्ड कोहेरेन्ट सोर्सेस भनेर यसरी हामीले लेख्न सक्छौं. अनि सेकेन्ड वन व्हाट इज इंटरफेरेन्स अफ लाइट भनेको थियो. इंटरफेरेन्स अफ लाइट इज अ फेनोमेनन अफ नन युनिफर्म डिस्ट्रिब्युसन अफ लाइट एनर्जी इन अ मिडियम ड्यू टु सुपरपोजिसन अफ लाइट वेव्स फ्रम टु डिफरेन्ट कोहेरेन्ट sources. So in interference को definition रहेको छ. इंटरफेरेन्स हुँदा नर्मली के हुन्छ लाइट एनर्जी चाहिँ नन युनिफर्म तरिकाले डिस्ट्रिब्युट हुने गर्छ के कतै ब्राइट फ्रिन्ज बन्ने गर्छ धेरै लाइट त्यहाँ गएर अनि कतै चाहिँ लाइटै नगएर त्यहाँ चाहिँ डार्क फ्रिन्ज बन्ने गर्छ र त्यसलाई हामीले इंटरफेरेन्स भन्ने गर्छौं. अनि क्वेशन नम्बर सी मा चाहिँ डेरिभेसन थियो त्यो हामीले लास्टमा हेर्छौं. अनि डी मा चाहिँ हामीलाई फ्रिन्ज विथ कति हुन्छ जब डिस्टेन्स बिट्विन द स्क्रिन एन्ड स्लिट इज डबल्ड र हाम्रो डिस्टेन्स बिट्विन टु स्लिट इज हाफ भनेको थियो. अर्थात हाम्रो चाहिँ
ठुलो डी भन्नाले डिस्टेन्स बिट्विन स्लिट एन्ड स्क्रिन भयो, त्यो चाहिँ डबल भयो भने चाहिँ डी ड्यास इक्वल्स टु 2d भयो। र डिस्टेन्स बिट्विन स्लिट्स अर्थात सानो डी चाहिँ हाम्रो हाफ भयो, d/2 भयो भनेपछि हाम्रो फ्रिन्ज विड्थ कति हुन्छ बीटा ड्यास निकाल्छौँ। बीटा ड्यास इक्वल्स टु ल्याम्डा भयो, डी ड्यासको ठाउँमा हामीले 2d लेख्न पायौँ र स्मल डी ड्यासको ठाउँमा d/2 लेख्न पायौँ र यसरी सल्भ गर्दा 4 ल्याम्डा क्यापिटल d/d हुने गर्छ। अर्थात यो चाहिँ फ्रिन्ज विड्थ चाहिँ 4 गुणाले बढ्छ है, फ्रिन्ज विड्थ चाहिँ 4 गुणाले बढ्ने रहेछ। अनि यीमा चाहिँ व्हाट ह्यापेन्स व्हेन द होल apparatus is immersed in water भनेको थियो। इफ होल apparatus is immersed in water then the refractive index and hence the wavelength changes। अब पानीमा डुबाइएको छ भनेपछि पानीको वेभलेन्थले गर्दा त्यहाँ चाहिँ अब रिफ्र्याक्टिभ इन्डेक्स चेन्ज हुने भयो। अनि रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ पानीको बढी हुने गर्छ एयरको भन्दा, अनि पानीको बढी भएपछि अब त्यहाँ चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स वेभलेन्थ पनि चेन्ज हुने भयो। अनि अब रिफ्र्याक्टिभ इन्डेक्स चेन्ज भइरहेको छ त वेभलेन्थ पनि अभियसली चेन्ज हुने भयो। अनि वेभलेन्थ चेन्ज भइरहेको छ भनेपछि त्यहाँ चाहिँ बीटा चाहिँ घट्छ है, बीटा चाहिँ घट्ने गर्छ। यो कुरा बुझ्नु होला, रिफ्र्याक्टिभ इन्डेक्स बढ्यो कुनै पनि मिडियमको भनेपछि त्यहाँ चाहिँ भेलोसिटी त्यो चाहिँ घट्ने गर्छ क्या। भेलोसिटी अफ लाइट चाहिँ त्यहाँ घट्ने, भेलोसिटी अफ लाइट भन्दा पनि भेलोसिटी कुनै पनि भेलोसिटी चाहिँ त्यहाँ घट्ने भयो हैन, भेलोसिटी घट्ने भयो। अनि भेलोसिटी घटिसकेपछि वेभलेन्थ पनि घट्छ। अनि वेभलेन्थ घटेपछि के हुन्छ, अब हाम्रो फ्रिन्ज विड्थ त वेभलेन्थमा डिपेन्डेन्ट छ भनेपछि अब के हुने भयो, फ्रिन्ज विड्थ पनि घट्ने भयो क्या। त्यही कुरालाई पनि लेख्दा हुन्छ, इमर्स इन वाटर भएपछि रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर बढ्ने भयो, त्यसपछि चाहिँ वेभलेन्थ अफ लाइट चाहिँ घट्ने भयो। अनि वेभलेन्थ अफ लाइट त्यहाँ त्यो मिडियममा घटेपछि हाम्रो फ्रिन्ज विड्थ पनि घट्ने गर्छ भनेर चाहिँ यसरी फ्रिन्ज विड्थ डिक्रिजेस भनेर लेख्न सक्छौँ। अब हामीलाई सी नम्बरको क्वेशनमा डेरिभेसन दिएको थियो, फ्रिन्ज विड्थ इज इक्वल्स टु हैन, फ्रिन्ज विड्थ अफ विड्थ अफ डार्क फ्रिन्ज इज इक्वल्स टु विड्थ अफ ब्राइट फ्रिन्ज व्हिच इज इक्वल्स टु ल्याम्डा क्यापिटल डी बाइ स्मल डी भन्ने कुरालाई चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ। यसको डेरिभेसन हजुरले यहाँबाट लेख्न सक्नुहुन्छ। यो डायग्राम चाहिँ बनाउनु पर्छ, बुकमा पनि छ यो डायग्राम चाहिँ। सपोज S1 and S2 are to find slits at a small distance d apart and let the slits be illuminated by monochromatic light from a strong source S of wavelength lambda हैन, लाइट को वेभलेन्थ ल्याम्डा मान्यो। The two waves starting from S1 and S2 superimpose upon each other resulting an interference pattern on the screen M parallel to the double slit. The phase difference between the two waves reaching at O is 0 and hence 0 अर्थात hence O is the position of central maxima। O लाई चाहिँ हामीले सेन्ट्रल म्याक्सिमा को रूपमा युज गर्ने गर्छौं। सेन्ट्रल म्याक्सिमा भनेपछि यहाँ चाहिँ अब त्यो दुईवटा स्लिटबाट आएको डिफरेन्ट लाइट वेभ्स को चाहिँ पाथ डिफरेन्स 0 भएको कारणले गर्दा यहाँ चाहिँ म्याक्सिमम फ्रिन्ज अथवा म्याक्सिमम इन्टेन्सिटी भएको लाइट चाहिँ त्यहाँ जाने गर्छ र हामीले पोइन्ट O लाई चाहिँ पोइन्ट अफ सेन्ट्रल म्याक्सिमा चाहिँ भन्ने गर्छौं हैन। अनि कन्सिडर अ पोइन्ट अफ आर्बिट्रेरी पोइन्ट, कुनै पनि एउटा पोइन्ट सपोज गर्छौं P अन द स्क्रिन मेकिङ एन एंगल थीटा विथ हाम्रो एंगल थीटा बनाइरहेको हुन्छ। यसले चाहिँ एंगल थीटा बनाइरहेको एउटा पोइन्टलाई चाहिँ हामीले त्यहाँ सपोज गर्ने गर्छौं जसले चाहिँ हाम्रो CO है, CO भन्ने हाम्रो जुन एउटा पोइन्ट एउटा लाइन छ स्ट्रेट लाइन सेन्ट्रल म्याक्सिमा सँग पुगेको लाइन त्यो सँग थीटा बनाएको एंगल हैन, थीटा एंगल बनाएको एउटा पोइन्ट हामीले कन्सिडर गर्छौं। अनि जहाँ चाहिँ लाइट वेभ चाहिँ डिफ्रेक्टेड भएको हुन्छ, लाइट वेभ चाहिँ हाम्रो डिफ्रेक्टेड भएर गएको हुन्छ, त्यो थीटा एंगल बनाएर चाहिँ डिफ्रेक्ट भएको कुरालाई चाहिँ हामीले कन्सिडर गर्ने गर्छौं। हेर्न सक्नुहुन्छ यहाँ CO भन्नेबाट थीटा एंगल बनाएर पोइन्ट P मा चाहिँ लाइट डिफ्र्याक्ट भइरहेको छ। त्यसपछि पाथ डिफरेन्स बिट्विन टु वेभ्स S1P and S2P interfering at point P x हैन, पाथ डिफरेन्सलाई चाहिँ x माने र हाम्रो यो पोइन्टमा चाहिँ S1 बाट पनि गइरहेको छ, S1P बाट र S2P बाट पनि गइरहेको छ। यी दुईवटा लाइट वेभ्स को हाम्रो पाथ डिफरेन्स भनेको यहाँ देखि यहाँसम्म S2Q नै पाथ डिफरेन्स रहेको छ। सो हाम्रो पाथ डिफरेन्स S2Q चाहिँ पाथ डिफरेन्स भयो र x लाई मैले पाथ डिफरेन्स x लाई चाहिँ पाथ डिफरेन्सलाई x इक्वल्स टु S2Q मानेको छु। अब त्यसपछि हामी फर्दर जान्छौं। फ्रम राइट एंगल ट्रायंगल S1Q S2 sin थीटा इक्वल्स टु S2Q बाइ S1 S2 हुने गर्छ। राइट एंगल ट्रायंगल S1Q S2 है, S1Q S2 यो राइट एंगल ट्रायंगलबाट हामीले sin थीटा इक्वल्स टु कति लेख्न सक्छौं, sin थीटा इक्वल्स टु S2Q बाइ S1 S2। S2Q भनेको हाम्रो हाइट हुने भयो हैन, सरी परपेन्डिकुलर हुने भयो, परपेन्डिकुलर हाइट सेम नै हो। परपेन्डिकुलर बाइ हाइपोटेन्युस भनेको S1 S2 हुने गर्छ र यसरी चाहिँ यसको भ्यालु हाम्रो S2Q बाइ अब S1 S2 भनेको डिस्टेन्स बिट्विन टु स्लिट्स हो, त्यसलाई हामीले स्मल डी लाई चाहिँ इन्डिकेट गरेको छौ, S2Q बाइ स्मल डी भयो। अनि फ्रम राइट एंगल ट्रायंगल POC, अब अर्को राइट एंगल ट्रायंगल POC बाट चाहिँ tan थीटा इक्वल्स टु PO बाइ OC लेख्न पाइयो है। POC भन्ने राइट एंगल कहाँ रहेको छ हेर्न सक्नुहुन्छ, POC, P यहाँ देखि P आएर यहाँ O मा अनि त्यसपछि POC है, यहाँ POC यसरी अर्को राइट एंगल ट्रायंगल बनिरहेको छ र यहाँ पनि थीटा रहेको छ एंगल। यसरी यहाँबाट चाहिँ हामीले tan थीटा बराबर परपेन्डिकुलर बाइ बेस लेख्न सक्छौं र यसरी म यसलाई इरेज गर्छु।
यसरी हाम्रो POC ट्रायंगलमा चाहिँ tan θ = PO by OC लेख्न सक्यौ हैन अनि PO by OC लेखेपछि हाम्रो PO भनेको y छ हामीले y पोइन्ट कन्सिडर गरेका छौं y डिस्टेन्समा चाहिँ सेन्ट्रल म्याक्सिमा देखि y डिस्टेन्समा चाहिँ आर्बिट्रेरी पोइन्ट P छ भनेर कन्सिडर गरेका थियौ अब त्यसपछि हाम्रो PO by OC हुने भयो P लाई y सपोज गरेको थियौ OC भनेको चाहिँ डिस्टेन्स बिट्विन स्क्रिन एन्ड स्लिट त्यसलाई चाहिँ हामीले क्यापिटल D मान्यौ अनि फर भेरी स्मल एंगल थीटा tan θ इज इक्विभ्यालेन्ट टु sin θ एन्ड sin θ इज इक्विभ्यालेन्ट टु थीटा हुने गर्छ सो हामीले सो इक्वेटिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड वी गेट अब sin θ पनि θ बराबर हुने भयो र tan θ पनि θ बराबर हुने भयो एंगल एकदमै सानो भएको बेला सो हामीले दुईवटा कन्डिसनलाई RHS को दुईवटा कन्डिसनलाई इक्वेट गर्न पाउने भयो र इक्वेट गर्दा s2q by small d = y by d हुने भयो सो s2q भनेको मैले पाथ डिफरेन्स x मानेको थिए हैन s2q भनेको पाथ डिफरेन्स रहेको छ पाथ डिफरेन्स x = y हैन हेर्न सक्नुहुन्छ y small d by d चाहिँ क्यापिटल D चाहिँ हुने गर्छ हैन अब हामीलाई थाहा छ if path difference is an integral multiple of wavelength then the bright fringe will form at point P हैन path difference integral multiple of wavelength छ भनेपछि त्यतिबेला चाहिँ bright fringe occur गर्ने गर्छ त maximum amplitude चाहिँ देखिने गर्छ भन्ने कुरा चाहिँ हामीले waves भन्ने फर्स्ट च्याप्टरमा पनि स्टडी गरेकै कुरा हो अनि waves and optics को फर्स्ट च्याप्टरमा स्टडी गरेको कुरा हो constructive interference र destructive interference constructive interference हुनको लागि path difference चाहिँ integral multiple of wavelength हुनु पर्यो त्यसले गर्दा हाम्रो path difference y small d by d चाहिँ n lambda सँग इक्वल भयो भने चाहिँ त्यतिबेला चाहिँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भएर ब्राइट फ्रिन्ज बनेको छ भन्ने कुरालाई चाहिँ इन्डिकेट गर्न सक्छौ सो yn भनेको nth ब्राइट फ्रिन्ज इज फर्मड एट y which is equals to हैन whose distance from central maxima is equals to n lambda capital D by small d भनेर चाहिँ यसरी यो रिलेसन चाहिँ यहाँबाट आउने भयो हैन हेर्न सक्नुहुन्छ क्रस मल्टिप्लाई गरेको यहाँ चाहिँ y यही नै रह्यो n lambda capital D by small d चाहिँ रह्यो हैन अब फर सेन्ट्रल ब्राइट को लागि n = 0 हुने गर्छ सो y = पनि 0 भयो यो एक्सप्रेसनबाट फर फर्स्ट ब्राइट फ्रिन्ज n = 1 हुने गर्छ सो y1 = 1 lambda capital D by small d 2 को लागि 2 lambda capital D by स्मल d हुने भयो र यसरी nth ब्राइट फ्रिन्ज को लागि n lambda capital D by d हुने भयो अब हामीले ब्राइट फ्रिन्ज को विड्थ निकाल्नु छ भनेपछि विड्थ भनेको बीचको ग्याप के जस्तै दुईटा यो भन्नाले फर्स्ट र सेकेन्ड छ नि फर्स्ट र सेकेन्ड ब्राइट फ्रिन्ज बीचको जुन चौडाइ रहेको छ त्यसलाई चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ त्यो निकाल्नको लागि डिस्टेन्स अफ सेकेन्ड ब्राइट फ्रिन्ज फ्रम सेन्ट्रल म्याक्सिमा माइनस डिस्टेन्स अफ फर्स्ट ब्राइट फ्रिन्ज फ्रम सेन्ट्रल म्याक्सिमा दुईटा डिस्टेन्सलाई चाहिँ हामीले सबट्र्याक्ट गर्ने गर्छौं कन्जिक्युटिभ डिस्टेन्सलाई सबट्र्याक्ट गरेपछि हाम्रो फ्रिन्ज विड्थ ब्राइट फ्रिन्ज विड्थ चाहिँ आउने गर्छ यसरी सल्भ गर्छौं हामीले yn - 1 गर्दा पनि हुन्छ हैन भने तपाईले y2 - y1 गर्दाखेरि 2 lambda capital D by d minus lambda capital D by d गर्दाखेरि यहाँ बस्ने गर्छ lambda capital D by d बस्ने गर्छ र यसरी यो फर्मुलाबाट सल्भ गर्दा पनि बीटा 1 त्यसलाई हामीले ब्राइट फ्रिन्ज विड्थ भनेर बीटा 1 मानेको छौं त्यो पनि हाम्रो lambda capital D by d चाहिँ आउने गर्छ यो चाहिँ हाम्रो ब्राइट फ्रिन्ज विड्थ आयो अब त्यसैगरी हामीले डार्क फ्रिन्ज विड्थ पनि निकाल्नु पर्ने हुन्छ अब त्यसको लागि डार्क फ्रिन्ज खोज्नु पर्यो डार्क फ्रिन्ज बन्नको लागि त्यहाँ डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुनुपर्छ र डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुनको लागि पाथ डिफरेन्स बिट्विन टु वेव्स मस्ट बी इक्वल टु अड इन्टिग्रल मल्टिपल अफ हाफ वेभलेन्थ यो कुरासँग चाहिँ इक्वल हुनु पर्यो त्यसले गर्दा हामीले यहाँ y d by d पाथ डिफरेन्स मस्ट बी इक्वल टु 2n - 1 lambda by 2 हुने गर्छ जहाँ n भनेको चाहिँ 1 2 3 बाट स्टार्ट हुने गर्छ यदि हामीले 2n + 1 लेखेको भए चाहिँ n चाहिँ 0 बाट पनि स्टार्ट हुन्थ्यो त्यो कन्डिसन हजुरलाई थाहा नै छ हैन अब त्यसपछि हामीले फर्स्ट डार्क फ्रिन्जको लागि हामीले अब n = 1 राख्थ्यौ y1 = lambda d capital D by 2d हुन्छ यहाँ n को भ्यालु राख्न सक्नुहुन्छ अनि n को भ्यालु राख्नु भएपछि यो d चाहिँ उता क्रस मल्टिप्लाई हुन जान्छ र यो सानो d चाहिँ डिभाइड हुन आउँछ त्यसरी n को भ्यालु 1 राख्दा 2 * 1 1 हुन्छ अनि 2 - 1 1 भयो lambda capital D by 2d भयो त्यसैगरी सेकेन्ड डार्क फ्रिन्ज को लागि हजुरले n को भ्यालु 2 राख्दा 2 to the 4 4 - 1 3 हुन्छ 3/2 lambda capital D by small d भयो अनि त्यसैगरी nth डार्क फ्रिन्ज पनि त्यही फर्मुला लगाएर हजुरले 2n - 1 lambda capital D by 2d भनेर यो चाहिँ हाम्रो nth डार्क फ्रिन्ज को रूपमा चाहिँ आउने गर्छ हैन अनि त्यसपछि अब हामीले डार्क फ्रिन्ज को विड्थ निकाल्नको लागि पनि हामीले सेम फर्मुला युज गर्न सक्छौं y2 - yn गर्न पनि सकिन्छ होइन भने चाहिँ yn - 1 गर्दा पनि हुन्छ है हजुरले मैले नर्मली यो र यो घटाउँदाखेरि कति हुन्छ हेर्न सक्नुहुन्छ यो चाहिँ 3 lambda d by 2d minus lambda d by 2d घटाउँदाखेरि चाहिँ हाम्रो 2 lambda d capital D by 2d हुने गर्छ र 2 2 क्यान्सल भएपछि lambda d by d बस्ने गर्छ यो फर्मुला लगाएर पनि हजुरले गर्न सक्नुहुन्छ यहाँ बस्ने भनेको lambda d by d नै बस्ने गर्छ यो चाहिँ हाम्रो डार्क फ्रिन्ज विड्थ रहेको थियो यो चाहिँ हाम्रो बीटा 2 छ भनेपछि यसरी हेर्दाखेरि फ्रम इक्वेसन हाम्रो पहिलाको इक्वेसन छ यो इक्वेसन थर्ड र इक्वेसन फोर्थ आई गेस इक्वेसन फोर्थ नै हो इक्वेसन फोर्थ र इक्वेसन थर्ड बाट हेर्दाखेरि
फ्रिन्ज विड्थ ब्राइट फ्रिन्ज विड्थ र डार्क फ्रिन्ज विड्थ चाहिँ यहाँ इक्वल भयो र त्यो कोसँग इक्वल भएको छ ल्याम्डा क्यापिटल डिभाइड डी सँग इक्वल भएको छ व्हिच कन्क्लुड्स दैट द कन्जुगेटिभ ब्राइट एन्ड डार्क फ्रिन्ज आर इक्वली स्पेस्ड अर्थात यिनीहरुको फ्रिन्ज विड्थ चाहिँ इक्वल हुने गर्छ भन्नु चाहिँ यसरी हामीले प्रुभ गर्न सक्छौं यसको डेरिभेसन अलिकति लामो नै थियो 4 मार्क्स को लागि चाहिँ यति लेखेपछि सफिसिएन्ट हुन्छ है अब त्यसपछि हामी अर्को क्वेशन तर्फ अघि बढ्छौं अर्को क्वेशन हाम्रो चाहिँ अर्को लङ क्वेशन रहेको छ हाम्रो 21 यो चाहिँ हाम्रो इलेक्ट्रिसिटी र म्याग्नेटिजमबाट सोध्ने गर्छ लङ क्वेशन सुरुको क्वेशन रहेको छ अर हुन्छ एउटा हाम्रो इलेक्ट्रिसिटीबाट सोधेको हुन्छ अर्को म्याग्नेटिजमबाट सोधेको हुन्छ दुईवटै हाम्रो इलेक्ट्रिसिटी र म्याग्नेटिजम पोर्सन भन्ने हुन्छ सुरुमा अगाडि इलेक्ट्रिकल सर्किट भन्ने एउटा पोर्सन रहेको छ त्यसपछि म्याग्नेटिजम सुरु हुने गर्छ त्यसपछि चाहिँ क्वेशन राखिदिएको हुन्छ अब हेर्न सक्नुहुन्छ एउटा सुरुको चाहिँ हाम्रो म्याग्नेटिजम च्याप्टरबाट रहेको छ स्टेट एन्ड एक्सप्लेन Bayot's law and use this law to find the magnetic field at the center of the current carrying circular coil अनि सी मा चाहिँ एउटा न्यूमेरिकल दिएको छ सुरुमा चाहिँ हामी दुईवटा थ्योरेटिकल क्वेशनलाई सल्भ गरौँ अब सुरुमा व्हाट इज Bayot's law भन्ने स्टेट गर्न भनेको छ यसले अनुसार चाहिँ it states that the magnetic field produced by a current element at a point P is directly proportional to the magnitude of current passed length of element sign of angle between conductor and line joining the point and is inversely proportional to the square of distance between the element and that point भनेर चाहिँ यसरी Bayot's law ले यो स्टेटमेन्ट भन्ने गर्छ यो स्टेटमेन्ट अनुसार चाहिँ कुनै पनि पोइन्ट पी मा करेन्ट एलिमेन्टले प्रोड्युस गरेको म्याग्नेटिक फिल्ड चाहिँ डाइरेक्टली प्रोपोर्शनल टु तीनटा कुरासँग चाहिँ डाइरेक्टली प्रोपोर्शनल हुने गर्छ एउटा करेन्ट अर्को चाहिँ लेन्थ अफ एलिमेन्ट र अर्को चाहिँ साइन अफ एंगल बिट्विन कन्डक्टर एन्ड लाइन जोइनिङ पोइन्ट यो तीनटा कुरासँग चाहिँ डाइरेक्टली प्रोपोर्शनल हुने भयो अनि त्यसरी प्रोड्युस भएको म्याग्नेटिक फिल्ड चाहिँ एउटा कुरासँग चाहिँ इन्भर्सली प्रोपोर्शनल हुने गर्छ र त्यो चाहिँ के हो स्क्वायर अफ डिस्टेन्स बिट्विन एलिमेन्ट एन्ड दैट पोइन्ट भनेर चाहिँ हामीले यसरी स्टेटमेन्ट लेख्न सक्छौं अनि यसको म्याथमेटिकल लेख्दा डीबी हैन स्मल म्याग्नेटिक फिल्ड प्रोड्युस्ड इज इक्वल्स टु म्यु नट by 4 pi ideal sin theta by r square भन्छ यसको Bayot's law को म्याथमेटिकल एक्सप्रेसन रहेको छ है अब त्यसपछि हामीलाई Bayot's law बाट अर्को चाहिँ हामीलाई डेरिभेसन सोधेको थियो हामीले चाहिँ म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ करेन्ट क्यारिङ कोइल निकाल्नु पर्ने हुन्थ्यो यसको लागि नर्मली हामी कन्सिडर अ सर्कुलर कोइल अफ रेडियस r current carrying a current I the current flow in the coil produces a magnetic field around it to find out the magnetic field at the center consider the element xy of the length dl such that radius vector co is equals to r makes an angle theta is equals to 90 degree with the element as shown in the figure from Bayot's law small magnetic field dB produced by the element at O is given by भनेको छ यसमा चाहिँ हामीले एंगल बिट्विन द कन्डक्टर एन्ड द पोइन्ट लाई चाहिँ हामीले 90 डिग्री मानेका छौं हेर्न सक्नुहुन्छ यो हाम्रो यसरी यो लेन्थ अफ कन्डक्टर हो भनेपछि यसरी हेर्दाखेरि यहाँ चाहिँ 90 डिग्री बनेको छ नि त सो हामीले यति बेला चाहिँ 90 डिग्री मानेको छौं है 90 डिग्री मानेको छ त्यसले गर्दा sin थीटा भयो अनि Bayot's law बाट dB इक्वल्स टु म्यु नट by 4 pi आइडियल sin थीटा by r स्क्वायर हुने गर्छ अनि डिस्टेन्स चाहिँ हाम्रो सेन्टर अफ कोइल देखि सर्कमफरेन्समा r नै रेडियस नै हुने भयो करेन्ट चाहिँ हामीले i पास गरेको छौं अनि स्मल लेन्थ dl कन्सिडर गरेको छौं xy अनि त्यही नै भयो त्यसै dB इक्वल्स टु म्यु नट by 4 pi आइडियल by r स्क्वायर हुने भयो sin 90 भनेको 1 हुन्छ अब हामीले टु फाइन्ड द म्याग्नेटिक फिल्ड स्ट्रेन्थ प्रोड्युस्ड बाइ होल कोइलले प्रोड्युस गरेको म्याग्नेटिक फिल्ड निकाल्नको लागि हामीले चाहिँ इन्टिग्रेसन गर्नुपर्ने हुन्छ अनि इन्टिग्रेसन चाहिँ कहाँदेखि गर्ने गर्छ 0 देखि सर्कमफरेन्स अफ द कोइल अर्थात 2 पाई r सम्म चाहिँ हामीलाई इन्टिग्रेट गर्नुपर्ने हुन्छ अब जस्तै हामीले 0 देखि 2 पाई r पुरा सम्म चाहिँ इन्टिग्रेट गर्नुपर्ने हुन्छ टोटल म्याग्नेटिक फिल्ड कति निकाल्छ भनेपछि त टोटल इन्टिग्रेसन गर्नुपर्ने हो त सानो लेन्थको एउटा dl लेन्थको अब पुरा सर्कुलर कोइलको लेन्थ निकाल्नु लेन्थले कति म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ भन्ने कुरा निकाल्नको लागि त इन्टिग्रेट गर्नु पर्यो इन्टिग्रेट पनि कहाँबाट गर्नु पर्यो 0 देखि पेरिमिटर अफ सर्कुलर कोइल सँग चाहिँ इन्टिग्रेट गर्नुपर्छ सो हामीले 0 to 2 पाई r सँग सम्म चाहिँ इन्टिग्रेट गर्छौं म्यु नट by 4 pi आइडियल by r स्क्वायर भयो हाम्रो कन्स्ट्यान्ट चीजहरु बाहिर आउने गर्छन् म्यु नट by 4 pi करेन्ट कन्स्ट्यान्ट रहेको छ रेडियस अफ सर्कुलर पोइन्ट पनि कन्स्ट्यान्ट नै हुने गर्छ अनि dl लाई चाहिँ हामीले इन्टिग्रेट गर्नुपर्ने भयो यसरी इन्टिग्रेसन गर्दा चाहिँ नर्मली हामीले इन्टिग्रेसन गरेका छौं र इन्टिग्रेसन गर्दा म्याग्नेटिक फिल्ड प्रोड्युस्ड बाइ अ करेन्ट क्यारिङ कोइल एट द सेन्टर अफ द कोइल इज गिवन बाइ म्यु नट by I 2r हुने गर्छ र यदि कुनै पनि नम्बर अफ टर्न्स हैन एउटा टर्न्स मात्रै छ भने म्यु नट by 2r हुने भयो र धेरै टर्न्स सर्कुलर कोइलको धेरै टर्न दिएको छ र त्यसले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ द कोइल निकाल्नु छ भनेपछि त्यसको फर्मुला हुन्छ b म्यु नट ni by 2r चाहिँ हुने गर्छ यति गरेपछि हाम्रो नर्मल 3 मार्क्स को डेरिभेसन चाहिँ सफिसिएन्ट हुन्छ 3 मार्क्स को डेरिभेसन को लागि अब यसको न्यूमेरिकल पोर्सन पनि रहेको थियो न्यूमेरिकल पोर्सन हेरौं न्यूमेरिकल पोर्सन 3 मार्क्स को सोधेको छ अ सर्कुलर कोइल अफ 10 टर्न्स हैज अ रेडियस अफ 10 सेन्टिमिटर छ रे रेडियस चाहिँ अनि क्यारीज अ करेन्ट 5 एम्पियर को करेन्ट छ डिटरमाइन द म्याग्नेटिक फिल्ड एट अ पोइन्ट अन द एक्सिस अफ द कोइल एट अ डिस्टेन्स अफ 5 सेन्टिमिटर फ्रम द सेन्टर अफ द कोइल अब चाहिँ हाम्रो सेन्टर अफ द कोइलमा निकाल्ने भनेको छैन कि सेन्टर अफ कोइल देखि 5 सेन्टिमिटर टाढा एक्सिसमा 5 सेन्टिमिटर टाढा
भएको डिस्टेन्समा चाहिँ त्यो कोइलले हैन 500 टन्स भएको कोइलले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड चाहिँ हाम्रो सोधेको छ है। यो क्वेशनमा चाहिँ हामीले सेन्टरमा कति निकाल्छ, सेन्टरमा म्याग्नेटिक फिल्ड कति हुन्छ भन्ने कुरालाई चाहिँ निकाल्छ हो। अब क्वेशन चाहिँ के सोधेको छ भने सेन्टरदेखि 5 सेन्टिमिटर हो, सेन्टरदेखि यहाँ 5 सेन्टिमिटर डिस्टेन्स भएको बेला चाहिँ त्यसले यो 500 वटा टन्स भएको कोइलले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड निकाल्न सोधेको छ। अब हामीले सेन्टर अफ कोइल भनेको थियो भनेपछि हामीले नर्मली यो फर्मुला युज गर्थ्यौ, तर हामीले सेन्टरदेखि पनि कुनै डिस्टेन्स तोकेको छ, सो त्यसको लागि हामीले अर्को फर्मुला युज गर्नुपर्ने हुन्छ। गिवन कन्डिसन लेख्छु म चाहिँ, गिवन नम्बर अफ टन्स n चाहिँ हाम्रो 100 भयो, सरी 500 भनिरहेको रहेछु, 100 वटा टन्स छन्। अनि रेडियस अफ कोइल हामीलाई 10 सेन्टिमिटर दिएको छ, 0.1 मिटर। करेन्ट चाहिँ त्यो कोइलमा 5 एम्पियर को बगिरहेको छ। अब डिस्टेन्स अफ पोइन्ट फ्रम कोइल, अब कोइलदेखि एउटा कोइलदेखि हैन एउटा कोइल छ भनेपछि यो कोइलदेखि हाम्रो 5 सेन्टिमिटर यहाँदेखि यहाँ 5 सेन्टिमिटर सम्ममा चाहिँ कति 5 सेन्टिमिटर कति म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ भन्ने कुरालाई चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो यसको लागि हामीले फर्मुला थाहा छ, म्याग्नेटिक फिल्ड एट एक्सिस एट अ डिस्टेन्स यति हैन, डिस्टेन्स x फ्रम द सेन्टर अफ द कोइल निकाल्नु पर्ने फर्मुला चाहिँ म्यु नट NIA² 2 ब्राकेट भित्र a² + x² टु द पावर 3/2 हुने गर्छ, जहाँ a भनेको रेडियस अफ कोइल अनि x भनेको डिस्टेन्स अफ पोइन्ट फ्रम द कोइल हो। अब त्यसै हामीले भ्यालु राख्ने गर्छौं, मिनटको भ्यालु हुन्छ 4 × 10⁻⁷ हेनरी पर मिटर हुने गर्छ, अनि टाइम्स हाम्रो नम्बर अफ टर्म्स 100 रहेको छ। करेन्ट चाहिँ हाम्रो करेन्ट म्यु नट NI को भ्यालु यहाँ चाहिँ 5 छुटेको रहेछ, यहाँ चाहिँ 5 छुटेको छ, 5 है, यहाँ इन्टु 5 है, अनि 5 इन्टु 0.1 भनेको हाम्रो a को भ्यालु भयो, रेडियस चाहिँ 0.1 स्क्वायर रहेको छ, अनि मुनि चाहिँ डिभाइड बाइ 2 अनि ब्राकेट भित्र रेडियस भनेको a 0.1 स्क्वायर भयो, प्लस डिस्टेन्स अफ पोइन्ट फ्रम द कोइल x मानेको थियो 0.05 मिटर को स्क्वायर भयो, ब्राकेट भित्र 3/2 हुन्छ। यसलाई सल्भ गरेर लेख्ने बिर्सेछु म त हैन। अनि यसलाई सल्भ गरेर लेट मी युज द क्याल्कुलेटर। सल्भ गरेपछि यसलाई म सल्भ गर्छु एकछिन। सल्भ गरेपछि I guess 22.45 टाइम्स 10 to the power -4 हैन, -4 चाहिँ त्यो म्याग्नेटिक फिल्ड को चाहिँ भ्यालु हुन्छ है। 22.45 टाइम्स 10 to the power -4 22.45 टाइम्स 10 to the power -4 त्यसलाई चाहिँ म्याग्नेटिक फिल्ड को भ्यालु आउँछ। हजुरले यसलाई चाहिँ नर्मली क्याल्कुलेटरमा हालेर पनि भ्यालु निकाल्ने कुरा हो, मैले चाहिँ कन्सेप्ट र फर्मुला मात्र दिन खोजेको है। यसरी हामीले यसको डेरिभेसन गर्न सक्थ्यौ। अब त्यसपछि हामी अर्को क्वेशन तर्फ अघि बढ्छौं। अर्को क्वेशनमा रहेको यो चाहिँ हाम्रो एसी इलेक्ट्रिकल सर्किट च्याप्टरबाट सोधेको छ, एसी भन्ने च्याप्टरबाट। एन इन्डक्टर, क्यापासिटर एन्ड रेजिस्टर आर कनेक्टेड इन अ सिरिज अलोङ विथ द सोर्स अफ अल्टरनेटिङ भोल्टेज, डिराइभ द रिलेसन बिट्विन करेन्ट एन्ड भोल्टेज भन्यो सुरुमा चाहिँ, अनि ड्र द फेजर डायग्राम टु सो द ल्यागिङ अर लिडिङ रिलेसनशिप अफ भोल्टेज एन्ड करेन्ट इन द सर्किट कनेक्सन, अनि अर्को चाहिँ न्यूमेरिकल सोध्यो है। सुरुमा चाहिँ डेरिभेसन पोर्सन नै हेर्छौं हामी। अब सीडीसी ले इस्यु गरेको अनुसार त कुनै पनि डेरिभेसन नआउने भनेको थियो, तर क्वेशन पेपरमा चाहिँ सबै डेरिभेसन नै आएको रहेछ हैन। हेरौ, अब यो चाहिँ नर्मली त्यो हाम्रो ई बाइ करेन्ट र भोल्टेज को रिलेसन निकाल्न सोधेको थियो। सो यसमा चाहिँ हामीले नर्मली डेरिभेसन नै गर्ने गर्छौं। करेन्ट र यो चाहिँ हाम्रो भोल्टेज भयो र यो चाहिँ हाम्रो करेन्ट भयो। यो यिनीहरुको रिलेसन निकाल्नु छ भनेपछि ई बाइ आई यिनीहरुको रेशियोको रिलेसन चाहिँ यतिसँग इक्वल हुन्छ भन्ने कुरालाई चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ एलसीआर सर्किटमा इन एज एलसीआर आर इन सिरिज, करेन्ट एट एनी इन्स्टेन्ट थ्रु द थ्री एलिमेन्ट्स हैज द सेम एम्प्लिट्युड एन्ड फेज, लेट ई बी द आरएमएस भ्यालु अफ द अप्लाइड अल्टरनेटिङ ईएमएफ टु द एलसीआर सर्किट एन्ड आई बी द आरएमएस भ्यालु। Current flowing through the all circuit element, current is flowing through all the circuit elements, then potential difference across inductor VL चाहिँ हाम्रो कति हुन्छ IXL हुने गर्छ। यहाँ चाहिँ लीड करेन्ट बाइ एंगल अफ 90 डिग्री हैन, 90 डिग्री लीड गरेको छ इन्डक्टरमा चाहिँ। क्यापासिटरमा VC = IXC हुने गर्छ, अनि यो XC भनेको क्यापासिटिभ रिएक्टेन्स, XL भनेको इन्डक्टिभ रिएक्टेन्स है। अनि हाम्रो क्यापासिटर चाहिँ क्यापासिटरमा चाहिँ हाम्रो क्यापासिटिभ भोल्टेज चाहिँ ल्याग गरेको हुन्छ करेन्ट भन्दा 90 डिग्रीले, अनि पोटेन्शियल डिफरेन्स अफ रेजिस्टेन्स VR = IR हुने गर्छ इन फेज विथ करेन्ट। यो चाहिँ हामीले थाहा भएकै कुरा हो। अनि रिजल्टेन्ट अफ VR एन्ड VL माइनस VC इज गिवन बाइ OS एन्ड इट्स म्याग्निट्युड है। अब क्वेशनमा चाहिँ सुरुमा E र भोल्टेज र करेन्टको रिलेसन निकाल्न भनेको थियो, अनि फेजर डायग्राम पनि भनेको थियो नि त, ल्यागिङ अर लिडिङ रिलेसनशिप भनेको थियो। सो मैले ए को डेरिभेसन पनि गरेको छु, बी को फेजर डायग्राम पनि यहाँ रहेको छ है। फेजर डायग्राम चाहिँ यही रहेको छ। हजुरले यति फेजर डायग्राम बनाउनु भयो भने इट विल बी भेरी सफिसिएन्ट। यो नै फेजर डायग्राम रहेको छ, फेजर डायग्राम यही नै हो। अनि रिजल्टेन्ट अफ VR, हाम्रो VR र VL माइनस VC, अहिले चाहिँ हाम्रो VC चाहिँ ल्याग गरिरहेको छ, VL चाहिँ लिड गरिरहेको छ, इज गिवन बाइ OH एन्ड इट्स म्याग्निट्युड। अब OH चाहिँ हाम्रो रिजल्टेन्ट हो र यसको म्याग्निट्युडलाई हामीले OA² प्लस OD² को रूपमा चाहिँ हामीले रिप्रेजेन्ट गर्न सक्छौं, सिम्पल भेक्टर फर्मुला युज गरेको। अनि त्यसपछि OH भनेको E हुन्छ रिजल्टेन्ट भोल्टेज
रिजल्टेन्ट भोल्टेज भयो इज इक्वल्स टु भिआर स्क्वायर प्लस भिएल माइनस भिसी होल स्क्वायर हुने गर्छ। यसलाई हामीले फर्दर सल्भ गर्दै जान्छौँ र फर्दर सल्भ गर्दै जाँदा ई बाई आई अर्थात् रिजल्टेन्ट भोल्टेज र करेन्टको रिलेसन जसलाई हामीले डिभाइड गरेपछि एउटा रिलेसन आउने गर्छ जो चाहिँ हाम्रो कोसँग इक्वल हुने गर्छ इम्पिडेन्स अफ द सर्किटसँग चाहिँ इक्वल हुने गर्छ विच इज इक्वल्स टु अन्डर रुट आर स्क्वायर प्लस एक्सएल माइनस एक्सी को होल स्क्वायरसँग चाहिँ इक्वल हुने गर्छ है। क्वेशन नम्बर ए को डेरिभेसन यति रहेको थियो रिलेसनशिप निकाल्यो हामीले करेन्ट र भोल्टेजको रिलेसनशिप निकाल्यो अनि त्यसपछि बी मा चाहिँ फेजर डायग्राम लिडिङ अथवा ल्यागिङ को निकाल्नु पर्ने भनेको थियो। यहाँ चाहिँ भोल्टेज अक्रस इन्डक्टर इज लिडिङ द भोल्टेज अक्रस क्यापेसिटर त्यही कुरालाई नै मैले एउटा फेजरको रूपमा देखाएको छु र यो चाहिँ हाम्रो 2 मार्क्स को लागि हुन्छ र त्यहाँ हजुरले डेरिभेसन गर्नुभयो भने चाहिँ यो चाहिँ 3 मार्क्स को लागि गरेर 5 मार्क्स चाहिँ सफिसिएन्ट हुने गर्छ है। अब ए को क्वेशन नम्बरमा न्यूमेरिकल पनि सोधेको छ एउटा न्यूमेरिकल हेरौ इन द सिरिज एलसीआर सर्किट आर इज इक्वल्स टु 25 ओम एल इज इक्वल्स टु 30 मेगा हेनरी एन्ड सी इज इक्वल्स टु 10 माइक्रोफराड एन्ड these elements are connected to 224 volt 50 hertz AC source. Calculate the current in the circuit and voltmeter reading across the capacitor भनेर 3 मार्क्स को क्वेशन सोध्यो है। अब यसको सोलुसन हेरौ सोलुसन एकदमै सजिलो रहेको छ यो क्वेशनको सोलुसन चाहिँ लेट मी शो यु द सोलुसन। अब एलसीआर सर्किट दिएको छ गिवन रेजिस्टेन्स 25 ओम छ अनि इन्डक्टेन्स चाहिँ 30 मिली हेनरी है 30 मिली हेनरी रहेको थियो सो 0.03 हेनरी भयो क्यापेसिटेन्स चाहिँ 10 माइक्रोफराड छ सो 10 टु द पावर -5 फराड चाहिँ भयो है। अब एसी सोर्स को लागि हाम्रो भोल्टेज कति हुने गर्छ 240 भोल्ट हुने गर्छ फ्रिक्वेन्सी चाहिँ 50 हर्ट्ज हुने हुन्छ अनि हामीले क्यापेसिटिभ रियाक्टेन्स र इन्डक्टिभ रियाक्टेन्स यो चाहिँ हाम्रो क्यापेसिटिभ रियाक्टेन्स एक्सी इन्डक्टिभ रियाक्टेन्स चाहिँ एक्सएल निकाल्ने गर्छौ एक्सएल इज इक्वल्स टु एल ओमेगा हुने गर्छ यो हाम्रो 0. यसरी एल को भ्यालु 0.03 थियो इन्टु ओमेगा भनेको 2 पाइ एफ को फ्रिक्वेन्सी को भ्यालु हामीलाई 50 दिएको छ क्वेशनमा यसरी हामीले भ्यालु चाहिँ निकाल्ने गर्छौ अनि अब हामीले करेन्ट निकाल्नु परिरहेको छ करेन्ट निकाल्नको लागि हामीलाई V इज इक्वल्स टु IR भन्ने रिलेसन थाहा छ करेन्ट निकाल्नको लागि हामीलाई भोल्टेज र रेजिस्टेन्स चाहिँ हुनुपर्छ हामीलाई भोल्टेज दिएको छ क्वेशनले 240 भोल्ट भनेर 240 भोल्ट भनेर अब रेजिस्टेन्स निकाल्नु पर्यो एलसीआर सर्किटमा रेजिस्टेन्स भनेको इम्पिडेन्स हुन्छ त्यसले गर्दा सुरुमा इम्पिडेन्स निकाल्छौ इम्पिडेन्स इज इक्वल्स टु R स्क्वायर प्लस XC माइनस XL ओमेगा सरी XC माइनस XL स्क्वायर हुने गर्छ कहिलेकाहीँ XL माइनस XC स्क्वायर पनि हुने गर्छ यो भ्यालु अनुसार हेर्नुपर्छ XL माइनस XC जुन ठुलो छ त्यही अनुसारले लिए पनि हुन्छ अथवा अब जुन अगाडि राखे पनि जुन पछाडि राखे पनि अब स्क्वायरले चाहिँ भ्यालु सेम नै आउने गर्छ नेगेटिभ आउने कुरा नै हुन्न अनि यसले हामीले सल्भ गर्छौं सल्भ गर्दा चाहिँ इम्पिडेन्स 309.89 ओम चाहिँ यसको इम्पिडेन्स आउने भयो एलसीआर सर्किटको अनि त्यसपछि हामीले करेन्ट निकाल्नको लागि जस्तै करेन्ट निकाल्नको लागि V बाइ R गयो जस्तै यहाँ चाहिँ V बाइ Z गर्नुपर्ने हुन्छ एलसीआर सर्किटमा यसलाई सल्भ गर्दा 0.77 एम्पियर चाहिँ योमा करेन्ट हैन एलसीआर सर्किटमा फ्लो गरेको करेन्टको भ्यालु आयो। अब हामीले भोल्टमिटर अक्रस क्यापेसिटर सोधेको थियो अब भोल्टमिटर रिडिङ अक्रस क्यापेसिटर भनेपछि क्यापेसिटरमा कति भोल्टेज गइरहेको छ त्यो निकाल्नु पर्छ भोल्टेज इज इक्वल्स टु IR गर्ने गर्छौ V इज इक्वल्स टु IR यहाँ चाहिँ V इज इक्वल्स टु IXC गर्ने गर्छौ किन भनेपछि क्यापेसिटरमा भएको जुन रेजिस्टेन्स छ नि त्यसलाई चाहिँ क्यापेसिटिभ रियाक्टेन्स भनिन्छ र त्यसलाई XC ले जनाएको हुन्छ सो I इन्टु XC हुने भयो I को भ्यालु 0.77 छ इन्टु XC को भ्यालु हामीले माथि क्याल्कुलेट गरेका थियौ र यसरी सल्भ गर्दा भोल्टमिटर रिडिङ अक्रस क्यापेसिटर चाहिँ 246.51 भोल्ट चाहिँ आउने गर्छ है र यसरी यो क्वेशन नम्बर 21 को दुईवटा क्वेशनको सोलुसन रहेको थियो अब हामी क्वेशन नम्बर 22 को सोलुसन जान्छौं यो चाहिँ लास्ट क्वेशन रहेको छ क्वेशन नम्बर 22 चाहिँ हाम्रो फोटो इलेक्ट्रिक इफेक्टबाट सोधेको छ अनि अर्को चाहिँ हाम्रो रेडियोएक्टिभिटी च्याप्टरबाट सोधेको छ है रेडियोएक्टिभिटी च्याप्टरमा चाहिँ यो क्वेशन चाहिँ एकदमै धेरै रिपिटेड के स्योर आउँछ म रि-एक्जाम दिदै हुनुहुन्छ हजुरले भनेपछि म भन्छु यो स्योर आउँछ कि एउटा न एउटा प्रोभिजन त यो स्योर आउँछ हैन क्वेशन नम्बर 22 को क्वेशन हेरौ सुरुमा द वर्क फंक्सन अफ मेटल इज 6.4 टाइम्स 10 टु द पावर -19 हर्ट्ज दियो अनि ए नम्बरको क्वेशन सोधेको छ एक्सप्लेन व्हाट इज मीन बाइ द टर्म वर्क फंक्सन बी मा सोध्यो लाइट द फ्रिक्वेन्सी 1.2 टाइम्स 10 टु द पावर 15 हर्ट्ज इज सोन भनेको साइनको v2 onto the metal surface find whether or not the photons of this light will cause the photoelectric effect to take place ब्ल्याङ्क्स कन्स्टेन्ट को भ्यालु दिएको छ अनि सी मा चाहिँ सी को चाहिँ अलि फरक क्वेशन रहेको छ अरु क्वेशन रहेको छ यससँग रिलेटेड त्यसको बारेमा पछि छलफल गरौला पहिला चाहिँ 22 को ए र बी को बारेमा छलफल गरौ है 22 को ए र बी 22 को ए मा वर्क फंक्सनलाई एक्सप्लेन गर्न भनेको थियो सो वर्क फंक्सन इज द मिनिमम एनर्जी अफ द फोटोन रिक्वायर्ड टु लिबरेट एन इलेक्ट्रोन फ्रम द मेटल सरफेस विथ जीरो भेलोसिटी यिनै कुरा रहेको छ 22 को ए 22 को बी मा चाहिँ अब हामीलाई एउटा फ्रिक्वेन्सी भएको हामीलाई चाहिँ यो फोटोन दिएको छ अब त्यसले चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट गर्छ कि नै भन्ने कुरालाई चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ एनर्जी अफ फोटोन HF हुने गर्छ प्लाङ्क्स कन्स्टेन्ट को भ्यालु 6.62 टाइम्स 10 टु द पावर -34 इन्टु फ्रिक्वेन्सी अफ फोटोन हामीलाई कति दिएको छ 1.2 टाइम्स 10 टु द पावर 15 हर्ट्ज दिएको छ यसलाई सल्भ गर्दा 7.94 टाइम्स 10 टु द पावर -19 जुल चाहिँ एनर्जी अफ फोटोन आयो हैन फोटोनको एनर्जी यति छ अनि वर्क फंक्सन अफ मेटल चाहिँ कति दिएको छ 6.4 टाइम्स 10 टु द पावर -19 जुल दिएको छ अनि यसरी हेर्दा चाहिँ हाम्रो एनर्जी अफ फोटोन चाहिँ बढी छ नि त एनर्जी अफ फोटोन चाहिँ वर्क फंक्सन
proportion of metal भन्दा बढी छ भने surely the photon will cause the photoelectric effect to take place हैन अब त्यसै यही क्वेशनको क्वेशन नम्बर सी पोर्सनमा जान्छौं हामी चाहिँ क्वेशन नम्बर सी पोर्सनमा जाँदाखेरि the light source is now replaced with the light source of frequency 1.5 times 10^15 हर्ज अहिले चाहिँ फेरि अहिले नयाँ लाइट सोर्स ल्याइयो रे जसको फ्रिक्वेन्सी चाहिँ 1.5 times 10^15 हर्ज रहेको छ अहिले चाहिँ हैन अब यसमा क्वेशन सोधेको छ तीनवटा राइट डाउन द आइन्स्टाइन्स फोटोइलेक्ट्रिक इक्वेसन लेख्न भन्यो अनि द फोटोन फ्रम द सोर्स कन्टेन मोर एनर्जी देन इट इज रिक्वायर्ड टु रिलीज द इलेक्ट्रोन हाउ मच एक्स्ट्रा एनर्जी इज अवेलेबल आफ्टर द इलेक्ट्रोन हैज बीन रिलीज भन्यो एक्स्ट्रा एनर्जी निकाल्नु पर्यो अनि सी मा चाहिँ फोटोन्स फ्रम द थ्री ल्याम्प्स दैट इमिट रेड ग्रीन एन्ड ब्लू लाइट व्हिच अफ दिस फ्रिक्वेन्सी प्रोड्युसेस फोटोन विथ हाईएस्ट एनर्जी भनेको छ है अब यसमा चाहिँ हामी सल्भ गर्छौं यसको चाहिँ सो यहाँ छ सी मा चाहिँ हामीलाई फ्रिक्वेन्सी अफ लाइट चाहिँ 1.5 times 10^15 हर्ज दिएको छ एनर्जी अफ फोटोन निकाल्नु अब सुरुमा चाहिँ आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन निकाल्नु पर्ने हुन्छ आइन्स्टाइनको यही वर्कले गर्दा उनलाई चाहिँ नोबेल प्राइजले चाहिँ सम्मानित गरेको थियो अब हेर्दाखेरि एनर्जी अफ फोटोन इनले भनेको इक्वेसन अनुसार उहाँले भनेको इक्वेसन अनुसार एनर्जी अफ फोटोन इज इक्वल्स टु वर्क फंक्सन प्लस काइनेटिक एनर्जी अफ इलेक्ट्रोन हुने गर्छ व्हिच इज इक्वल्स टु h5 hf इज इक्वल्स टु 5 + 1/2 mv² चाहिँ हुने गर्छ यही कुरा नै रहेको छ अब अर्को चाहिँ हाम्रो एनर्जी अफ फोटोन एक्स्ट्रा एनर्जी चाहिँ कति हुन्छ त्यो कुरा निकाल्न भनेको छ एनर्जी अफ फोटोन हामीलाई निकाल्नु पर्छ फ्रिक्वेन्सी दिएको छ अहिले 1.5 times 10^15 हर्ज यसलाई हामीले प्लाङ्क्स कन्स्ट्यान्ट सँग मल्टिप्लाई गर्छौं र यसको एनर्जी आउँछ 9.93 times 10^-19 जूल अब एक्स्ट्रा एनर्जी कति अवेलेबल छ भन्ने कुरा निकाल्नको लागि चाहिँ हामीलाई टोटल एनर्जीबाट वर्क फंक्सनको एनर्जी घटायो भनेपछि हामीलाई चाहिँ एक्स्ट्रा एनर्जी आउने गर्छ सो 1.55 times 10^-19 जूल चाहिँ यसको एक्स्ट्रा एनर्जी चाहिँ बचेको हुन्छ यहाँबाट हामीले निकाल्न सक्छौं एक्स्ट्रा एनर्जी भनेको काइनेटिक एनर्जी अफ इलेक्ट्रोनको रूपमा रहने गर्छ त्यसको लागि एनर्जी अफ फोटोनबाट हामीले वर्क फंक्सन घटायो भनेपछि एक्स्ट्रा एनर्जी अफ इलेक्ट्रोन अर्थात काइनेटिक एनर्जी अफ इलेक्ट्रोनलाई चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौं अनि हामीलाई चाहिँ अर्को क्वेशनमा के सोधेको थियो व्हिच अफ द फलोइङ हैन तीनवटा ल्याम्प छन् रे रेड ग्रीन र ब्लू लाइट अब यिनी मध्ये कुन ल्याम्पबाट निस्केको फोटोन सँग चाहिँ हाईएस्ट एनर्जी हुन्छ भनेको छ हाईएस्ट एनर्जी त्यो सँग हुन्छ जसको फ्रिक्वेन्सी चाहिँ बढी हुन्छ हैन अनि फ्रिक्वेन्सी कुन लाइटको बढी हुन्छ हजुरले थाहा होला फ्रिक्वेन्सी सबभन्दा बढी हुने गर्छ ब्लू लाइटको भायोलेट हैन भायोलेट इन्डिगो त्यसरी चाहिँ गएको हुन्छ VIB भायोलेट इन्डिगो ब्लू त्यसरी चाहिँ अघि बढेको हुन्छ भायोलेट इन्डिगो VIB GYOR हुने गर्छ भायोलेट इन्डिगो ब्लू ग्रीन अनि रेड चाहिँ लास्टमा पर्ने गर्छ रेडको फ्रिक्वेन्सी चाहिँ एकदमै कम हुन्छ हैन ब्लू लाइटको फ्रिक्वेन्सी एकदमै धेरै बढी हुने गर्छ हाम्रो रेड लाइटको चाहिँ रेड लाइटको फ्रिक्वेन्सी एकदमै कम हुने गर्छ र यसको वेभलेन्थ चाहिँ बढी हुने गर्छ वेभलेन्थ बढी हुने गर्छ सो यसले गर्दा चाहिँ हाम्रो एउटा रेड शिफ्ट भन्ने कुरा पनि त्यहाँ रहेको छ रेड शिफ्टमा चाहिँ कस्तो हुन्छ भने चाहिँ मतलब जति जति टाढा गयो नि त्यो डिस्टेन्स बढेपछि त्यसको फ्रिक्वेन्सी घट्ने गर्छ अनि त्यसले गर्दा चाहिँ त्यहाँ रेड शिफ्ट चाहिँ देखिने गर्छ कि अरु कलर चाहिँ देखिदैन रेड कलर नै देखिने गर्छ सो यसको आन्सर लेख्दा चाहिँ हामीले फोटोन्स कम्स फ्रम थ्री ल्याम्प्स व्हिच अफ द ल्याम्प्स प्रोड्युसेस फोटोन्स विथ हाईएस्ट एनर्जी भनेको छ यसमा चाहिँ ब्लू लाइटबाट है ब्लू लाइटको फ्रिक्वेन्सी चाहिँ एकदमै बढी हुने गर्छ सो ब्लू लाइटबाट निस्केको फ्रिक्वेन्सीले नै त्यहाँ चाहिँ बढी त्योबाट निस्केको फोटोनसँग नै हाईएस्ट एनर्जी चाहिँ हुन्छ है यसको आन्सर लेख्दा चाहिँ हल्का गल्ती चाहिँ भएको छ रेड लाइट has the highest frequency भनेको छ यसमा चाहिँ लोएस्ट फ्रिक्वेन्सी हो रेड लाइट को लोएस्ट फ्रिक्वेन्सी हो यहाँ चाहिँ ब्लू लाइट लेख्नु है रेड लाइट काटेर ब्लू लाइट लेख्नु यसमा चाहिँ ब्लू लाइट लेख्नु है रेड लाइट को चाहिँ फ्रिक्वेन्सी कम हुने गर्छ सो यसरी चाहिँ हामीले यो क्वेशन सल्भ गर्न सक्छौं अनि अर्को क्वेशन रहेको छ बागमती फिजिक्स क्वेशन पेपर को लास्ट क्वेशन रहेको छ स्टेट रेडियोएक्टिभिटीज डिकेज ल अनि डिराइभ द रिलेसन n इज इक्वल्स टु n नट e टु द पावर माइनस लैम्डा t अनि एउटा न्यूमेरिकल सोधेको छ न्यूमेरिकल को बारेमा पछि छलफल गर्छौं सुरुमा मतलब त्यो derivation type को question जो solution गरौ radioactivities decays law state that the rate of disintegration of radioactive substance is directly proportional to the number of atoms present at that instant अनि अर्को law a law को अर्को statement ले भन्छ radioactive decay is a random and spontaneous process spontaneous छुटेको छ in which either alpha particle beta particle or gamma radiation is emitted by the atom only at a time भनेर यसरी हामी लेख्न सक्छौं अनि यसको हामीलाई n is equals to n lambda n is equals to n not e to the power minus lambda t प्रुभ गर्नुपर्ने हुन्छ यसको लागि हामीले derivation रहेको छ let n not be the number of atoms present in the radioactive sample at time t is equals to 0 and n be the number of atoms left after time t then the rate of disintegration dn by dt is directly proportional to n according to radioactivities decay law so हामीले dn by dt is directly proportional to n लेख्न पायौ अनि dn by dt is equals to minus lambda n minus lambda किन माइनस चाहिँ अब त्यो नम्बर अफ एटम्स घटिरहेको हुने कारणले गर्दा डिक्रिज गर्नको लागि माइनस र ल्याम्डा चाहिँ एउटा कन्स्टन्ट अफ प्रोपोर्शनालिटी हो र यसलाई डीके कन्स्टन्ट भन्ने गरिन्छ यहाँ चाहिँ अनि dn by dt is the activity of radioactive sample त्यसपछि dn by dt is equals to minus lambda t हुने गर्छ integrating both side we get हैन both side मा integrate गर्दा चाहिँ dn by n integrating from
एन नट हैन इनिशियल देखि फाइनल सम्म इन्टिग्रेट गर्नुपर्ने हुन्छ अनि माइनस ल्याम्डा कन्स्ट्यान्ट आयो र dt लाई 0 देखि t सम्म हामीले इन्टिग्रेट गर्थ्यौ अनि dn by n को हाम्रो इन्टिग्रेसन हुने गर्छ log n नेचुरल log n हुने गर्छ यसलाई चाहिँ हामीले अप्पर लोअर लिमिट n नट देखि अप्पर लिमिट n सँग चाहिँ हामीले इन्टिग्रेट गर्दै छौ अनि यो पनि सेम इन्टिग्रेसन रहेको छ त्यसपछि यसलाई सल्भ गर्दा log n माइनस log n नट हुने गर्छ यो इज इक्वल्स टु माइनस ल्याम्डा t भयो हैन अब यसलाई फर्दर सल्भ गर्दा log को प्रोपर्टी युज गर्छौ log n by n नट हुन्छ विच इज इक्वल्स टु माइनस ल्याम्डा t र यसरी log चाहिँ उता जाँदा अनि एउटा साइडबाट अर्को साइडमा जाँदा चाहिँ e को रूपमा चाहिँ कन्भर्ट हुने गर्छ सो n by n नट इज इक्वल्स टु e टु द पावर माइनस ल्याम्डा t हुने गर्छ देयरफोर n इज इक्वल्स टु n नट e टु द पावर माइनस ल्याम्डा t चाहिँ यसरी हामीले प्रुभ गर्न सक्छौं है यो एक्जाम अरु एक्जाम बोर्ड एक्जामको लागि पनि यो क्वेशन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट क्वेशन हो प्र्याक्टिस चाहिँ गरिराख्नु होला अब त्यसैपछि यो क्वेशनको एउटा न्यूमेरिकल चाहिँ सोधेको छ सजिलो न्यूमेरिकल रहेको छ त्यसको बारेमा चाहिँ छलफल गरौँ है लास्ट क्वेशन रहेको छ सी नम्बर रहेको छ स्याम्पल अफ रेडियोएक्टिभ आइसोटोप्स कन्टेन 50% अफ इट्स ओरिजिनल नम्बर इन 2 इयर भनेपछि एउटा रेडियोएक्टिभ आइसोटोप छ रे जसले चाहिँ आफ्नो ओरिजिनल नम्बरको 50% चाहिँ 2 इयर्समा भेट्छ रे भनेपछि 2 वर्षको समयमा त्यसको 50% सब्स्टेन्स अनि डिके भइसकेको रहेको छ त्यसले गर्दा 2 इयर चाहिँ यसको के हुने गर्छ हाफ लाइफ भनेको थाहा छ नि त 50% चाहिँ कन्ज्युम भइसकेको छ 50% डिके भइसक्यो भनेपछि त्यो टाइम पिरियडलाई चाहिँ हाफ लाइफ भनेको छ सो व्हाट इज इट्स हाफ लाइफ भनेको छ 2 इयर चाहिँ यसको हाफ लाइफ हो अनि इफ देयर आर 10 to the power 6 such nuclei remaining after 8 years how many number are there in the beginning भनेर सोध्यो अब यसको सोलुसन इजी नै हुन्छ हेरौ सुरुमा चाहिँ नम्बर अफ हाफ लाइफ t 1/2 इक्वल्स टु 2 इयर नै भयो गिवन टाइम हामीलाई 8 वर्षमा चाहिँ 10 to the power 6 हैन 10 to the power 6 भन्ने 10 to the power 6 एटम चाहिँ बचेको छन् भनेर चाहिँ हामीले दिएको छ क्वेशनले सो 8 इयर गिवन टाइममा चाहिँ कतिवटा हाफ लाइफ हुन्छ त्यो निकाल्नु पर्ने हुन्छ 2 इयर एउटा हाफ लाइफ छ भने 8 इयरमा अरु 4 वटा हाफ लाइफ हुने भए अनि त्यसपछि हामीलाई एउटा फर्मुला थाहा छ लेट n नट बी द नम्बर अफ एटम्स एट बिगिनिङमा n नट वटा एटम्स छन् भनेपछि अहिले प्रेजेन्ट भएको नम्बर अफ एटम्स इज इक्वल्स टु बिगिनिङमा प्रेजेन्ट भएको एटम्स इन्टु 1/2 को पावर नम्बर अफ हाफ लाइफ्स हैन कतिवटा हाफ लाइफ्स हुन्छ भन्ने फर्मुला चाहिँ हामीलाई थाहा छ सो n इज इक्वल्स टु n को ठाउँमा अहिले कतिवटा प्रेजेन्ट छन् 10 to the power 6 प्रेजेन्ट छन् इज इक्वल्स टु इनिशियलमा हामीले n नट मानेका थियौ इन्टु 1/2 नम्बर अफ हाफ लाइफ्स हाम्रो कतिवटा छ 4 वटा छ अनि यसलाई फर्दर सल्भ गर्दा n नट को भ्यालु चाहिँ पहिला इनिशियल एटम्स कतिवटा रहेको छन् 16 इन्टु 10 to the power 6 एटम चाहिँ रहेको छन् भनेर यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौं है सो यति कुरा नै रहेको थियो हामीले सल्भ गरिसक्यौ सबै क्वेशन चाहिँ सल्भ गरिसक्यौ अब यसमा के कुरा बुझ्नु भएको छैन के कुरा अप्ठ्यारो लाग्यो भनेपछि हजुरले चाहिँ कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ अनि यसको पीडीएफ को लिंक पनि मैले छिट्टै डिस्क्रिप्सन सेक्सनमा राखिदिने छु ब्लग स्पटबाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ पीडीएफ लाई चाहिँ सो यति नै रहेको थियो अब केही कुरा बुझ्नु भएन केही कुरा प्रब्लम जस्तो लाग्यो भनेपछि कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ अथवा म डिस्क्रिप्सनमा चाहिँ मैले बिङ सोशल भन्ने एउटा फेसबुक पेजको लिंक पनि राखिदिएको हुन्छु त्यहाँबाट पनि मलाई मेसेन्जरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो यही कुरा नै रहेको थियो अब अपकमिङ भिडियोजमा कस्तो कन्टेन्ट लिएर आउने त्यसको बारेमा पनि हजुरले सल्लाह सुझाव दिनु भयो भने चाहिँ मलाई सजिलो हुन्छ त्यही अनुसार नै म अघि बढ्ने छु सो दिस मच फर टुडे थ्यांक यू एभ्रीवन फर वाचिङ दिस भिडियो स्टे सेफ स्टे क्रिएटिभ स्टे एनर्जेटिक and all the best for your upcoming days bye bye